Welcome to my channel, Beauty Talk with Nilu Shrestha. जसमा हामी ब्युटी रिलेटेड विविध कुराकानीहरू गर्ने गर्छौँ र हामी नारीहरू स्वभावैले नै सुन्दर बन्न रुचाउँछौँ, सिंगार गर्न, राम्ररी देख्न हामीलाई एकदमै धेरै मनपर्छ र खास गरेर विशेष अवसरमा हामी विशेष तरिकाले सज्न सिंगार गर्न हामीलाई अझ धेरै मनपर्छ। र यसै क्रममा कुरा गर्दाखेरि जुन अहिले हाम्रो हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसर छ र यही अवसरमा सर्वप्रथम त म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई यो तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले मलाई आज अलिक फरक देख्नुभयो होला, किनभने यो तीजको माहौल भएको भएर म पनि विशेष तरिकाले सिंगार गरेर विशेष तरिकाले सजिएर यहाँहरूको सामु उपस्थित भएको छु र यहाँहरूलाई पनि तीजको अवसरमा कसरी सिंगार गर्ने, कसरी आफूलाई सजाउने यस विषयमा आज हामी कुराकानी गर्छौँ। र यहाँहरू सबैलाई थाहा छ अहिले जुन विश्वव्यापी रूपमा जुन हाम्रो यो महामारी चलिरहेको छ, यस कारणले गर्दाखेरि हामीहरू पहिला जस्तै एकदमै समूहमा भेला भएर हामी मन्दिर जाने, नाचगान गर्ने यो कार्यक्रमहरू हामी गर्न सक्दैनौँ, किनकि हामी अरूलाई पनि सुरक्षित बनाउनुपर्छ, हामीले आफू पनि सुरक्षित हुनुपर्छ। यसकारण हामी घरमा परिवारसँग बसेर यसपालिको तीज मनाउँछौँ, हामी घरमै बसेर आफूलाई सजाउँछौँ, सिंगार गर्छौँ। र म यहाँहरूसँग कुरा गर्न गएको छु कसरी आफूलाई सिंगार गर्ने। एकदम सिम्पल तरिकाले म यहाँलाई कुनै पनि प्रोफेसनल मेकअपको कुरा गर्दै छुइनँ। म यहाँको घरमा भएको सामग्रीले एकदमै सिम्पल तरिकाले कसरी मेकअप गर्ने म यहाँलाई आज यो कुरा भन्न गइरहेको छु। सर्वप्रथम त यहाँहरूले मेकअप गर्नु अगाडि आफ्नो स्किनमा सिटिएमपी गर्नुपर्ने हुन्छ। के हो त सिटिएमपी? यदि यहाँलाई थाहा छ भने एकदमै राम्रो, र यदि यहाँलाई थाहा छैन भने मेरो पहिला भिडियोहरूमा यहाँले देख्न सक्नुहुन्छ। यसमा मैले सिटिएमपी सम्बन्धी, स्किन सम्बन्धी धेरै जानकारीहरू यहाँलाई दिएको छु। र सिटिएमपी गरिसकेपछि यहाँले आफ्नो स्किनमा आफ्नो स्किन टाइप अनुसारको प्राइमर लगाउनु होला। र यहाँ म यहाँलाई के भन्न चाहन्छु, यहाँले कुनै पनि प्रडक्ट युज गर्नुहुन्छ भने आफ्नो स्किन टाइप अनुसारको हुन अति नै जरुरी छ, किनकि हरेक प्रडक्ट स्किन टाइपको अनुसार हुनुपर्छ, किनकि हामीहरू सबैजनाको स्किन फरक फरक हुन्छ, हाम्रो स्किन टोन फरक हुन्छ, त्यस कारण हाम्रो प्रडक्टहरू पनि फरक फरक हुन्छ। एउटै प्रडक्टले हामी सबैलाई अवश्य पनि सुट हुँदैन। र प्राइमर लगाइसकेपछि यहाँले आफ्नो स्किनलाई एटलिस्ट 5 मिनट छोड्नु होला। र प्राइमर सेट भइसकेपछि अब हामी मेकअप सुरु गर्छौँ। र मेकअप सुरु गर्नुभन्दा पहिले हामीले आफ्नो स्किनमा हेर्नुहोस्, यदि यहाँको स्किनमा डार्क सर्कल छ, पिगमेन्टेसनको दागहरू छ, पिम्पल्सको मार्क्सहरू छ र विभिन्न मार्कहरू छ भने यहाँले कन्सिलर गर्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ, आफ्नो स्किनमा कन्सिलिङ गर्नुपर्ने हुन्छ। तर यदि केही पनि छैन, तपाईँको स्किन नर्मल छ भने यहाँलाई कन्सिलिङ गर्न आवश्यक छैन, यहाँले फाउन्डेसनबाट स्टार्ट गर्न सक्नुहुन्छ। र फाउन्डेसन विभिन्न प्रकारको हुन्छ, यहाँलाई कुन फाउन्डेसन सुट हुन्छ एकदम त्यो अनुसारको सेलेक्ट गर्नु होला। र फाउन्डेसन सेलेक्ट गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको स्किन टोन हो। हामी धेरै जसोलाई एकदम धेरै गोरी बन्न मन लाग्छ, धेरै जसोलाई, सबैलाई त होइन, तर हामीले फाउन्डेसन सेलेक्ट गर्दाखेरि या एक सेट लाइट या एक सेट डार्क, योभन्दा हामी धेरै तलमाथि गर्न सक्दैनौँ। यदि यसो गर्नुभयो भने तपाईँले आफ्नो स्किनमा धेरै नै चेन्जेस देख्न सक्नुहुन्छ। यो तपाईँको बेसलाई बिगार्छ, यदि बेस बिग्रियो भने यहाँको होल मेकअप बिग्रिन्छ। यसकारण बेस सेलेक्ट गर्दाखेरि, फाउन्डेसन सेलेक्ट गर्दाखेरि यहाँलाई एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। र फाउन्डेसन लगाइसकेपछि यहाँले फाउन्डेसन लगाउँदाखेरि ब्रस युज गर्न सक्नुहुन्छ, ब्युटी ब्लेन्डर युज गर्न सक्नुहुन्छ। यदि तपाईँसँग केही पनि छैन भने यहाँले आफ्नो फिङ्गर युज गरेर पनि फाउन्डेसनलाई एप्लाई गर्न सक्नुहुन्छ। र फाउन्डेसन लगाउँदाखेरि यहाँले ध्यान दिनुपर्ने हुन्छ कुनै पनि प्याचेस नदेखोस्, एकदमै धेरै राम्रोसँग स्किनमा फैलियोस् र एकसाथ देखोस्, यो नै यसको ब्युटी हो। र फाउन्डेसन लगाइसकेपछि यहाँले स्किनमा पाउडर लगाउनु होला। पाउडर पनि यहाँले आफ्नो स्किन अनुसार या आफ्नो इच्छा अनुसारको युज गर्न सक्नुहुन्छ। यदि कसैको स्किन ड्राई छ भने यहाँले कम्प्याक्ट बेसमा युज गर्न सक्नुहुन्छ भने, यदि कसैको स्किन ओइली छ भने यहाँले लुज पाउडर, राइस पाउडर, ब्याम्बो पाउडर, यस्ता विभिन्न पाउडरहरू युज गर्न सक्नुहुन्छ। त्यसपछि कम्प्याक्ट युज गर्न सक्नुहुन्छ, होइन भने लुज पाउडर मात्र युज गरेर पनि यहाँले आफ्नो स्किनलाई सुन्दर देखाउन सक्नुहुन्छ। र फाउन्डेसन लगाएर हामी पाउडर लगाइसकेपछि अब हामी मुभ हुन्छौँ हाम्रो आइब्रोतर्फ, किनकि आइब्रोले पनि हामीलाई एकदमै धेरै सुन्दर देखाउनको लागि मद्दत गर्दछ।
तर हामीलाई नेपालीहरू हाम्रो के बानी चाहिँ हामीलाई बेसी मोटो एकदमै लामो आइब्रो मनपर्छ र आवश्यकभन्दा मोटो र आवश्यकभन्दा लामो आइब्रोले पनि यहाँको सुन्दरतामा असर पार्नेछ। यसकारण ठिक्क मोटाइ राख्नुहोला, ठिक्क लम्बाइ राख्नुहोला। लम्बाइको कुरा गर्दाखेरि यहाँको आई कर्नरभन्दा तल आइब्रो आयो भने तपाईँको फेस त्यति धेरै राम्रो देखिँदैन। त्यसकारण ठिक्क आइब्रो बनाउनु होला। र आइब्रो बनाउनको लागि यहाँले पेन्सिल युज गर्न सक्नुहुन्छ, जेल युज गर्न सक्नुहुन्छ, पाउडर युज गर्न सक्नुहुन्छ। वाट एभर तपाईँलाई के सजिलो लाग्छ, तपाईँसँग के अभाइलेबल छ लगाउन सक्नुहुन्छ। र आइब्रो लगाइसकेपछि यहाँले आइब्रो ब्रसले कोर्नु भयो भने यहाँको आइब्रो एकदमै धेरै नेचुरल देखिन्छ। र यहाँले एउटा कुरा याद गर्नुपर्ने कुरा, यदि यहाँले क्रिम बेसको कुनै पनि प्रडक्ट लगाउँदै हुनुहुन्छ भने त्यसको माथि फेरि यहाँले पाउडरले सेट गर्नुपर्ने हुन्छ। होइन भने राम्रोसँग टिक्दैन र छिटै नै निस्कने हुन्छ तपाईँको स्किनबाट। त्यसकारण पाउडरले सेट गर्न अति नै आवश्यक छ। र आइब्रो लगाइसकेपछि अब हामी जान्छौँ आई स्याडोतर्फ। हुन त अब हामी प्रोफेसनल जो मेकअप आर्टिस्टहरू हुनुहुन्छ, जसलाई मेकअप सम्बन्धी ज्ञान छ, उहाँले विभिन्न कलर प्रयोग गरेर आफ्नो आँखालाई सुन्दर देखाउन सक्नुहुन्छ। तर यदि यहाँलाई कुनै पनि प्र्याक्टिस छैन, आइडिया छैन भने तपाईँले थोरै कलरबाट सुरु गर्नुहोस्। र स्पेसली हामीहरू आई स्याडो लगाउँदाखेरि हाम्रो ड्रेसेस, हाम्रो आउटफिटलाई हामीले ध्यान दिने गर्छौँ। र यो होइन कि तपाईँले निलो ड्रेस लगाउनुपर्छ, निलै स्याडो लगाउनुपर्छ, रेड लगाउनुपर्छ, रेडै लगाउनुपर्छ, यो होइन। मेकअपमा कुनै पनि बााउन्ड्रिज छैन। यहाँले आफ्नो इच्छा अनुसार र यहाँले आफ्नो सहजता अनुसार मेकअप गर्न सक्नुहुन्छ। र आई स्याडोको कुरा गर्दाखेरि यहाँहरू यदि पर्फेक्ट हुनुहुन्न, यहाँलाई थाहा छैन मेकअप कसरी गर्ने हो भने कुनै पनि लाइट कलरको फाउन्डेसन या बेज कलर, पिङ्क कलर, त्यस्तै कुनै रानी कलर, होइन, यस्ता नेचुरल कलरहरू पनि यहाँले युज गर्न सक्नुहुन्छ। र यसको लागि यहाँले ब्रसले थोरै स्याडोज लिनु। तपाईँलाई कस्तो खालको कलर मनपर्छ जुनसुकै पनि यहाँ लिन सक्नुहुन्छ, यसमा कुनै पनि बााउन्ड्री छैन। लिनुहोस् र थोरै आफ्नो आई लिडमा लगाउनुहोस् स्याडोलाई। त्यसपछि ब्रसको सहायताले बिस्तारै ब्लेन्ड गर्दै आई बलसम्म पुऱ्याउनुहोस्। आई बलसम्म मेकअप गर्नुहोस्। यसलाई ब्रसलाई बिस्तारै ब्लेन्ड गर्दै लानुहोस्। यो कुरा याद गर्नुपर्ने हुन्छ कि जस्तै कि यहाँको कुनै पनि लाइन चाहिँ नबसोस्, हल्का ब्लेन्ड होस्, त्यो लगाएको लाइनिङ चाहिँ नदेखोस्। यसलाई ब्लेन्ड गर्दै आई बलसम्म पुऱ्याउनु होला। र यहाँले एउटा कलर, दुईवटा कलर, तिनवटा कलर यदि यहाँलाई प्र्याक्टिस छ भने एड गर्न सक्नुहुन्छ। र यदि कुनै पनि यहाँले प्र्याक्टिस छैन, यहाँलाई गर्न आउँदैन भने एउटै कलरबाट पनि यहाँले ब्लेन्ड गर्दा पनि यहाँको सुन्दरतामा निकै नै फरक देखिन्छ, राम्रो देख्न सक्नुहुन्छ। यहाँको आँखा चाहिँ सुन्दर देखिन्छ स्याडोको कारणले, होइन। र यदि कसैको आँखा एकदम धेरै न्यानो छ, सानो छ भने एकदम लाइट कलरलाई चुज गर्नुहोला स्याडो लगाउँदाखेरि। स्याडो लगाइसकेपछि हल्का कुनै पनि साइनिङ खालको हाइलाइटर यहाँले हाम्रो आइब्रो बोनमा युज गर्न सक्नुहुन्छ। थोरै लगाउनुहोस् र ब्लेन्ड गर्नुहोस् र हल्का यताबाट पनि हल्का तानिदिनुहोस् ब्रसलाई, जाँदाखेरि नेचुरल देखिन्छ। त्यस्तै गरेर यहाँ अझ पनि बेसी गर्न मन छ भने यहाँले आइब्रोको कर्नरमा, यसरी कर्नर एरियामा पनि यहाँले हाइलाइटरलाई लगाउन सक्नुहुन्छ। त्यसपछि यहाँले गाजल लगाउनुहोस्। गाजलमा यहाँले लाइनर लगाउन सक्नुहुन्छ, पेन्सिल, जेल, वाट एभर यु लाइक। र तपाईँसँग जे छ, तपाईँलाई जे सजिलो लाग्छ यहाँले लगाउन सक्नुहुन्छ। र मैले अघि नै भने यदि यहाँले कुनै पनि क्रिम बेसको प्रडक्ट युज गर्नुहुन्छ भने त्यसको माथि यहाँले फेरि पाउडर लगाउन अति नै जरुरी छ। र लाइनर तपाईँले यहाँको इच्छाअनुसार लगाउन सक्नुहुन्छ। कसैको आँखा एकदमै धेरै सानो छ भने धेरै बाक्लो नलगाउनु होला, पातलो लगाउनु होला, होइन। यहाँले पेन्सिल पनि लगाउन सक्नुहुन्छ, लिक्विड लाइनर पनि लगाउन सक्नुहुन्छ। यहाँलाई जे इच्छा लाग्छ त्यो लगाउन सक्नुहुन्छ। र त्यसपछि आएर यहाँले आँखाको मुनि पनि कसैलाई वाटर लाइनमा लगाउन मन छ लगाउन सक्नुहुन्छ। यदि कसैको आँखा चाहिँ सानो छ भने प्लिज वाटर लाइनमा चाहिँ नलगाउनु होला, जस्ट बाहिर लगाउन सक्नुहुन्छ। र साँच्चै नै अझ धेरै यहाँलाई ठुलो आँखा देखाउन मन छ भने बाहिर आउट कर्नरमा लगाएर हल्का ब्रसले भित्र तान्नु होला। र हल्का स्याडोले टिप गरेर यसलाई ब्लेन्ड गर्नु होला। यसले गर्दाखेरि एकदमै नेचुरल लुक देखिन्छ। र वाटर लाइनमा तपाईँको इच्छा लगाउन चाहनुहुन्छ भने लगाउनु होला, तर जसको आँखा एकदमै धेरै सानो छ उहाँले चाहिँ नलगाउनु होला। र जुन तल हामीले आइलिडमा गाजल लगाइसकेपछि यहाँले त्यसपछि मस्कारा लगाउनु। अहिले विभिन्न थरीको मस्कारा पाउँछ,
होइन। यदि कसैको आई ल्यासेस एकदमै डाउनवर्ड छ भने यहाँले आई कर्ल गर्नु होला र कर्ल गरेपछि मस्करा लगाउनु होला। यदि यहाँलाई अझ बेसी आँखालाई सुन्दर देखाउन मन लाग्छ भने अहिले त यहाँले फल्स ल्यासेसहरू पनि पाउन सक्नुहुन्छ, जुन नेचुरल ल्यासेस लगाउन सक्नुहुन्छ। अहिले बजारमा थुप्रै खालका ल्यासेसहरू यहाँले पाउन सक्नुहुन्छ। र होइन यहाँलाई ल्यासेस लगाउन इच्छा छैन भने यहाँले आफ्नो नेचुरल ल्यासेसलाई पनि एकदमै राम्रो देखाउन सक्नुहुन्छ भोलम मस्करा युज गरेर। भोलम जसले चाहिँ हाम्रो ल्यासेसलाई बाक्लो देखाउँछ यस्तो खालको मस्करा यहाँले सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले थुप्रै खालका विभिन्न प्रकारका मस्कराहरू यहाँले बजारमा पाउन सक्नुहुन्छ। र यहाँले यति मात्र गर्नुभयो भने पनि आफ्नो सुन्दरता, आँखाको सुन्दरता निकै नै बढेको यहाँले महसुस गर्न सक्नुहुन्छ। र अब आउँछौँ हामी ब्लसरतर्फ। यदि यहाँलाई काउन्टरिङ गर्ने मन छ, काउन्टरिङ गर्न सक्नुहुन्छ। यहाँलाई केही पनि कुराको ज्ञान छैन भने जस्ट थोरै ब्लसर मात्र लगायो भने पनि तपाईँको स्किन एकदम हेल्दी, एकदमै ग्लो देखिन्छ, तपाईँ एकदमै ह्याप्पी देख्नुहुन्छ तपाईँको फेस। त्यस कारण हल्का ब्लस लगाउन सक्नुहुन्छ। ब्लस लगाउँदाखेरि धेरै ब्लस नलगाउनु होला, हल्का नेचुरल साइन मात्र दिने नेचुरल कलरलाई सेलेक्ट गर्नु होला। यदि तपाईँ सिकारू हुनुहुन्छ भने ब्लस लगाउँदाखेरि जुन तपाईँको आईको हाम्रो नानी हुन्छ बिचमा त्योभन्दा भित्र नआउनुहोस्, त्योभन्दा बाहिर नै एप्लाई गर्नु होला र हल्का ब्रसले अपवर्ड यहाँले ब्लसलाई ब्लेन्ड गर्नु होला तपाईँले। र ब्लस लगाउँदाखेरि एकदमै नेचुरल कलरलाई चुज गर्नुहोस्। साथसाथै यदि यहाँलाई काउन्टरिङ पनि गर्न मनपर्छ, एकदमै चिक बन्द देखाउन यहाँलाई मनपर्छ भने यहाँले काउन्टरिङ पनि गर्न सक्नुहुन्छ। तर म यहाँ एकदमै नर्मल मेकअपको कुरा गरेको हुनाले यहाँलाई यदि आउँदैन भने हल्का ब्लस मात्र लगाउँदा पनि यसले यहाँको सुन्दरतामा निकै नै थप राम्रो देखाउँछ यहाँ ब्लसले। र साथसाथै यदि यहाँलाई हल्का साइन चाहिन्छ भने हल्का चिक बनमा माथिपट्टि यसरी हाइलाइटर पनि यहाँले लगाउन सक्नुहुन्छ। जस्तो कि मैले पनि युज गरिरहेको छु, मेरो चिक बन पनि टल्केको यहाँले देख्न सक्नुहुन्छ। मैले पनि थोरै हाइलाइटर लगाएको छु किनकि तिजको अवसरको भिडियो भएकोले म विशेष तयारीका साथ अरूभन्दा एकदम भिन्नै तरिकाले आज यहाँहरूको सामु प्रस्तुत भएको छु। यसकारण हल्का लगाउनुहोस्, तपाईँले पनि हाइलाइटर लगाउनुहोस्। त्यसपछि हामी जान्छौँ लिपस्टिकतर्फ। पुरा फेसमा यहाँले जे गर्नुहोस्, जबसम्म यहाँले आफ्नो ओठमा लिपस्टिक लगाउनु हुन तपाईँको सुन्दरता कम्प्लिट देख्दैन, केही न केही अपुरो अधुरो तपाईँलाई देखिरहेको हुन्छ। जब तपाईँले पर्फेक्टली लास्टमा लिपस्टिक एप्लाई गर्नुहुन्छ त्यसपछि तपाईँको ब्युटी एकदमै पर्फेक्टली देखिन्छ। स्पेसली हामी तिजमा रेड ड्रेसेसहरू लगाउँछौँ र अहिले त यस्तो ट्रेन्ड छ, नट ओन्ली रेड होइन, अब हामी कुनै पनि ब्राइट कलर अरेन्ज, ग्रिन, येलो यस्ता विविध कलरहरू हामी लगाउँछौँ तिजमा। स्पेसली म्यारिड वुमेनहरू उहाँले रेड लगाउनुहुन्छ र जो अरूहरू पनि हुनुहुन्छ उहाँले अरू कलरहरू पनि लगाउन सक्नुहुन्छ। जस्तो हामी ब्राइट कलर हामी चुज गर्छौँ। र रेडको कुरा गर्दाखेरि हामी हिन्दू नारीहरूको सौभाग्यको प्रतीक पनि मानिन्छ रेड कलरलाई। यसकारण हामी विशेष कुनै पनि शुभ अवसरमा रेड कलरहरू बेसी लगाउने गर्छौँ। र लिपस्टिक तपाईँले आफ्नो चुज अनुसार लगाउन सक्नुहुन्छ होइन, तपाईँलाई कस्तो मनपर्छ। कसलाई लिपस्टिक लगाउने बानी छैन भने यहाँले न्युड कलर पनि चुज गर्न सक्नुहुन्छ। तर यो फेस्टिभल त्यही पनि तिज भएको हुनाले यहाँले अलिकति ब्राइट कलर लगाउनको लागि म यहाँलाई सजेस्ट गर्छु। जस्तो कि डार्क रानी कलर, एकदमै रेड कलर होइन, अब रेडिस अरेन्ज यस्ता कलरहरू यहाँले सेलेक्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि माहौललाई नै एकदमै धेरै खुसी बनाउँछ। त्यो लिपस्टिक जुन तपाईँको लिप कलरले होल माहौललाई चेन्ज गर्न सक्छ, तपाईँको सुन्दरताका साथसाथै देख्ने मान्छेहरूको जुन हेराइलाई पनि चेन्ज गर्न सक्छ, यति सुन्दर बनाउँछ तपाईँलाई। र लिपस्टिक लगाउनुभन्दा अगाडि यहाँले लिप लाइनर लगाउनु पर्ने हुन्छ। लिप लाइनर लगाउँदाखेरि राम्ररी सार्प गर्नु होला र आफ्नो ओठको बाहिरी घेरामा लाइन बनाउनु होला। यदि यहाँको ओठ पातलो छ भने यहाँ हल्का बाहिर आउन सक्नुहुन्छ, तर धेरै बाहिर आउनुभयो भने एकदमै आर्टिफिसियल देखिन्छ। त्यस कारण आफ्नो ओठको जुन तपाईँको लाइनिङ चाहिँ ओठमा लाइन अनुसारको बनाउनु होला। त्यसपछि आफ्नो इच्छा अनुसारको यहाँले लिपस्टिक लगाउन सक्नुहुन्छ। र यो दिनमा चाहिँ हामीलाई बार टचअप गर्ने टाइम हामीले पाउँदैनौँ, यसकारण कुनै म्याट खालको लिपस्टिक यहाँले चुज गर्न सक्नुहुन्छ। र मैले भने हाम्रो मेकअपमा कुनै पनि बााउन्ड्रिज हुँदैन, यो एकदमै फ्री हो। यहाँले जे पनि गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार, तर आफूलाई सुहाउँदो हुनु पर्यो। मेकअप गर्नुको मतलब आफूलाई एकदम शालीन देखाउनु, सुन्दर देखाउनु हो। मेकअपको मतलब यो होइन कि जे पनि आफ्नो स्किनमा लगायो होइन अनि त्यसलाई मेकअप भनिँदैन। मेकअप लगाउँदाखेरि तपाईँ सुन्दर पनि देख्नु पर्नुहुन्छ र शालीन पनि देख्नु पर्ने हुन्छ। र यदि गरिसकेपछि यहाँले अब हेयर डु पनि गर्न सक्नुहुन्छ आफैले।
जस्तै कि स्पेसली अब चाडपर्वमा हामी कपाल छोड्नुभन्दा पनि कपाललाई कुनै जुडो बनाउनु कुनै स्टाइल दिन अब स्पेसली तिजमा धागो लगाएर कपाललाई बाँड्दा यस्ता विविध कुराहरू यहाँले गर्न सक्नुहुन्छ। मलाई पनि धागोले कपाल बाँड्न एकदम मनपर्छ तर मेरो कपाल छोटो छ म बाँध्न सक्दिनँ। यस कारण मैले बन बनाएको छु पछाडि र बन बनाइसकेपछि यहाँले कुनै पनि आर्टिफिसियल फ्लावर राख्न सक्नुहुन्छ, नेचुरल फ्लावर राख्न सक्नुहुन्छ। अहिले त कति बजारमा विभिन्न फ्लावर्सहरू आर्टिफिसियल फ्लावर जस्तै कि मैले पनि राखेको छु, यहाँले देख्न सक्नुहुन्छ मैले गजरा लगाएको छु, यो पनि आर्टिफिसियल हो। यदि नेचुरल पनि यहाँले पाउन सक्नुहुन्छ। त्यसरी कुनै रोज लगाउन सक्नुहुन्छ जसले तपाईँ एकदम फेस्टिभ देखाओस् तपाईँलाई होइन तपाईँको पर्सनालिटीलाई। र यदि सबै गर्नुभयो भने यसमा जुन तपाईँले रेड फर्मल ट्रेडिसनल ड्रेस के लगाउनुहुन्छ किनकि यो अप्सनमा चाहिँ हामी स्पेसली ट्रेडिसनल ड्रेसहरू साडी लेहेङ्गा कुर्ता यस्ता कुराहरू लगाउने गर्छौँ भने अलिकति ट्रेडिसनल लुक तपाईँले दिनुभयो भने एकदम नै राम्रो देखिन्छ। र जहिले पनि मेकअपले मात्र राम्रो हुँदैन, ड्रेसअपले मात्र पनि राम्रो हुँदैन, हेयरले मात्र पनि राम्रो हुँदैन। यी सबै कुरालाई यहाँले म्याचिङ तपाईँको हेयर, तपाईँको मेकअप, तपाईँको ड्रेसअप, तपाईँको ज्वेलरी हरेक कुरा तपाईँले कम्बिनेसन गर्नु तपाईँले सही कम्बिनेसन गर्नुभयो भने तपाईँ सही अर्थमा सुन्दर देख्नुहुन्छ। सायद यो मेरो आजको भिडियो हेरेर पनि यहाँले धेरै कुरा सिक्नुभयो होला होइन। मेरो भिडियोलाई हेर्नुहोला र आफू पनि सिक्नुहोला र मेरो भिडियोलाई लाइक गरेर सेयर गर्नुहोला ताकि सबैको सामु मेरो भिडियो पुगोस् र धेरैले यो तिजमा चाहिँ मेकअप गर्न सिक्नुहुन्छ उहाँहरूले पनि। र मेरो भिडियो हेरेर यहाँलाई मेकअप गर्न मन लाग्यो तर मेकअप गर्न एकदमै कन्फ्युज छु हामी के गर्ने होला भने यहाँलाई यस्तो कुनै पनि प्रब्लम छ भने प्लिज मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँको कुनै पनि सल्लाह सुझाव छ या कुनै पनि यहाँको जिज्ञासा छ भने पनि मलाई प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ माई भिडियो र नेक्स्ट टाइम पनि म अरू नै यस्तै नै ब्युटी सम्बन्धी विविध कुराकानीहरू लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। फेरि पनि म एकपटक यहाँलाई सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। सबैजना घरमा बसेर आफ्नो फ्यामिलीसँग बसेर तिज मनाउनु होला, राम्रो राम्रो लुगा लगाउनु होला, मेकअप गर्नु होला, मिठो मिठो खानेकुराहरू खानु होला र व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि ध्यान राख्नु होला भन्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज म यहाँबाट बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, सुन्दर रहनुहोस् र सधैँ मुस्कुराइरहनुहोस्।